नमस्ते साथीहरू, तपाईहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु जसमा चाहिँ मैले तपाईँहरूलाई आर्टिकल लेसन चाहिँ पढाउन गइरहेको छु। र यदि तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईँले चाहिँ आर्टिकल लेसनको चाहिँ बेसिकदेखि एडभान्स चाहिँ सबै कुरा चाहिँ सिक्नुहुनेछ। र साथीहरू अब धेरै नबोली म चाहिँ तपाईँहरूको सामु केही इक्जाम्पलहरू देखाउन गइरहेको छु। जस्तै सुरुमा चाहिँ युनिभर्सिटी शब्दमा अ लागेको छ, आवर भन्ने शब्दमा एन लागेको छ, नेपालमा नो आर्टिकल, युकेमा द लागेको छ र मालदिभ्समा द लागेको छ। तपाईहरुको मनमा एउटा क्वेशन उठ्न सक्छ, नेपाल पनि कन्ट्री, युके पनि कन्ट्री र मालदिभ्स पनि कन्ट्री हो, तर नेपालमा आर्टिकल लागेको छैन, युके र मालदिभ्समा आर्टिकल लागेको छ। यस्तो किन? साथीहरु, भिडियो तपाईहरुको लागि नै बनाइएको। यदि तपाईहरु सबै कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, सुरुमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भने आर्टिकल भनेको के हो त है? आर्टिकल आर वर्ड्स द्याट डिफाइन्स अ नाउन इज स्पेसिफिक, डिफाइनेट एन्ड इन्डिफाइनेट। आर्टिकल भन्नाले त्यस्ता शब्दहरू हुन् जसले चाहिँ कुनै पनि नाउन निश्चित छ कि अनिश्चित छ कि डिफाइनेट छ कि इन्डिफाइनेट त्यो कुरालाई चाहिँ बुझाउँछ। र आर्टिकल चाहिँ दुई प्रकारका छन्, एउटा चाहिँ डिफाइनेट आर्टिकल र अर्को चाहिँ इन्डिफाइनेट आर्टिकल। र डिफाइनेट भन्नाले चाहिँ द, जो चाहिँ स्पेशल पर्पजको लागि युज हुन्छ, र इन्डिफाइनेट भन्नाले चाहिँ ए र एन, जो चाहिँ जेनरल पर्पजको लागि युज हुन्छ। र अर्को छ लेटर। साथीहरु, हामीहरु सबैलाई थाहै नै होला, इंग्लिश अल्फाबेटमा चाहिँ 26 लेटरहरू छन् टोटलमा, र त्यो मध्ये 5 वटा चाहिँ भवेल र रिमेनिङ 21 वटा चाहिँ कन्सोनेन्ट छन्। यो चाहिँ हामीहरुले बुझिहाल्यौं। र हामीले चाहिँ मेन बुझ्नुपर्ने भनेको चाहिँ साउन्ड हो हैन। अब यसैगरी लेटरको साथसाथै भवेल साउन्ड र कन्सोनेन्ट साउन्ड छ, र ए ई आई ओ यू वाला चाहिँ भवेल साउन्ड, र त्यसैगरी कन्सोनेन्ट साउन्ड भन्नाले चाहिँ रिमेनिङ, जस्तै अ देखि आ सम्म बीचको चाहिँ सबै भवेल साउन्ड र क देखि ज्ञ सम्मको सबै कन्सोनेन्ट साउन्ड। र अर्को कुरा के बुझ्नुपर्छ भने साथीहरु, जहाँ नाम हुँदैन त्यहाँ आर्टिकल हुँदैन। नो नाउन नो आर्टिकल। र यति बुझिसकेपछि चाहिँ म तपाईहरुलाई केही यता एक्जाम्पल देखाउँछु। र एएन भन्नाले के हो त? एएन भन्नाले कुनै पनि, एनी, कुनै पनि। जस्तै एक्जाम्पलको लागि अ बुक, एन एप्पल, अ कार। यो भन्नाले चाहिँ अ बुक भन्नाले चाहिँ कुनै पनि एउटा बुक, एन एप्पल भन्नाले कुनै पनि एउटा एप्पल। जस्तै हामीले चाहिँ यहाँ वान हाल्यो भने चाहिँ सुहाउँदैन हैन, त्यसैले यहाँ पनि वान एप्पल वान बुक भन्यो भने चाहिँ यो सुहाउँदैन। त्यसैले चाहिँ त्यसको सट्टामा चाहिँ हल्का ल्याङ्ग्वेजलाई चाहिँ हल्का एट्र्याक्टिभ बनाउनको लागि चाहिँ हामीले चाहिँ अ को प्रयोग गर्नुपर्ने हुन्छ। र अर्को छ द भन्नाले। द चाहिँ कुनै पनि फिक्स अथवा एक्ज्याक्ट चीजको लागि चाहिँ युज हुने गरिन्छ। जस्तै एक्जाम्पलको लागि हेर्न सक्छौं, द म्यान, द कार। द म्यान भन्नाले कुनै खास व्यक्ति, र द कार भन्नाले कुनै खास गाडी। यति कुरा बुझिसक्यो भने साथीहरु, अब चाहिँ हामी ए र एन को युजतिर लागौं। के सबै शब्दमा ए र एन लगाउन जरुरी छ? छैन साथीहरु। हामीले ए र एन काउन्टेबल नाउनमा चाहिँ लगाउन जरुरी नै हुन्छ। जस्तै यहाँ हेरौं, आई निड अ ल्यापटप, आई निड ल्यापटप मात्रै छ, र आई निड अ ल्यापटप चाहिँ करेक्ट हुन्छ भने आई निड ल्यापटप चाहिँ रङ हुन्छ। किनभने आई निड ल्यापटप भन्नाले चाहिँ अनकाउन्टेबल बुझाउँछ, र आई निड अ ल्यापटप भन्नाले मलाई एउटा ल्यापटप चाहियो यो हुन्छ क्या। र अर्को छ आई एट एप्पल र आई एट एन एप्पल। आई एट एप्पल हुँदैन, आई एट एन एप्पल हुन्छ। यो सेन्टेन्स इज करेक्ट। त्यसैगरी मैले तपाईहरुलाई फेरि एउटा टेबलमा बुझाउन गइरहेको छु। र कुनै पनि शब्दको सुरुको अक्षर चाहिँ क देखि ज्ञ सम्मको अक्षरको रूपले चाहिँ प्रोनाउन्सिएसन, उच्चारण हुन्छ भने चाहिँ त्यसको अगाडि अ लाग्छ। जस्तै पेन्सिल प, गर्ल जी, युनिभर्सिटी य, युनिक ये, यिनीहरुको अगाडि चाहिँ अ लाग्ने गरिन्छ। र त्यसैगरी एन केमा लागिन्छ भने अ देखि आ सम्मको बीचमा जुनै पनि शब्दको, कुनै पनि शब्दको उच्चारण हुन्छ भने, जस्तै औल, अ आयो नि त यहाँनिर, इग यहाँनिर पनि अ आयो, अक्स अ आयो यता पनि, र ए एम ए, एम ए, यो वाला एम है साथीहरु। यहाँ हामीहरु धेरै कन्फ्युज हुन्छ। ये यसलाई चाहिँ य भनिन्छ र यसलाई चाहिँ ए भनिन्छ। यदि बुझिसक्यो भने साथीहरु, हामीले चाहिँ अब अ र एन कहाँमा लाग्दैन त्यो बुझ्नुपर्ने हुन्छ। जस्तै लभ, माया, साल्ट, ओइल, वाटर, मिल्क, यो चाहिँ अनकाउन्टेबल नाउन भयो क्या, गर्न नै गर्न नसकिने। हामी चाहिँ यसमा चाहिँ अ र एन चाहिँ युज गर्न सकिँदैन। जस्तै आई निड अ लभ, मलाई कति माया चाहिन्छ, कुनै फिक्स छैन। आई निड वाटर, वाटर पनि अनकाउन्टेबल हो क्या। बरु बोतलमा भोल्युम हुन्छ, तर यसको चाहिँ 1 वाटर, 2 वाटर, 3 वाटर भनेर हुँदैन नि त साथीहरु। त्यसैले चाहिँ हामीले वाटर, साल्ट, मिल्क जेमा पनि आर्टिकल चाहिँ लगाउन मिल्दैन, लगायो भने गल्ती हुन्छ।
साथीहरू यो त भयो अ र एनको र अब हामीहरू जाउँ दको युजतर्फ द भन्नाले कुनै पनि निश्चित क्या जस्तै इक्जाम्पलमा हेरौँ आई मिट द गर्ल मैले कुनै खास केटी भेटेँ द अर्थ इज सुइटेबल प्लानेट अर्थ चाहिँ एउटा सुइटेबल प्लानेट हो अरे अब हामी यसको रुल्सहरू हेरौँ है केमा युज हुन्छ द स्पेसिफिक अर पार्टिकुलर चिजको लागि युज हुन्छ कुनै पनि आई वाच म्युजिक द म्युजिक वाज ग्रेट मैले एउटा म्युजिक हेरेँ कुन म्युजिक जो चाहिँ ग्रेट थियो स्पेसल भयो किनभने जुन चाहिँ ग्रेट थियो है अर्को इक्जाम्पल आई स द मोस्ट पपुलर मुभी अफ द इयर मैले चाहिँ वर्षको चाहिँ सबैभन्दा राम्रो फिल्म हेरेँ यो पनि स्पेसल हो र अर्को चाहिँ आई स अ बोय दियर द बोय वाज इन द गोल्डन बुट मैले त्यहाँ एउटा केटा देखेँ जुन केटा चाहिँ गोल्डन बुटमा थियो यहाँ द किन लाग्यो भन्नाले चाहिँ त्यो चाहिँ कुनै खास केटा होला त्यसैले चाहिँ द लागेको हो र साथीहरू अब चाहिँ फेरि द के को अगाडि लाग्छ त्यो कुरा बुझौँ रिभर ओसियन सी नदी भयो समुद्र भयो यिनीहरूको अगाडि द लाग्छ जस्तै द कर्णाली द पेसिफिक ओसियन यसको अगाडि चाहिँ द लाग्ने हुन्छ र अर्को छ डेजर्ट फरेस्ट जियोग्राफिकल एरिया भन्नाले चाहिँ द इस्ट द नर्थ द वेस्ट डेजर्ट सहारा फरेस्टमा चाहिँ एमाजन र अर्को छ वान अफ समथिङ भन्नाले यो ब्रह्माण्डमा रहेको कुनै पनि एकै वस्तु क्या जस्तै द सन एउटै छ नि त्यसको अगाडि द मुन पनि एउटै छ जस्तै अर्थ पनि एउटै छ त्यसैले यसको अगाडि द लाग्छ अर्को चाहिँ साथीहरू बिफोर सुपरलेटिभ डिग्रिज भन्नाले थाहै होला द बेस्ट द ग्रेटेस्ट यस्तो शब्दको अगाडि पनि द लाग्ने गरिन्छ जस्तै अर्को बिफोर रिपिटेडेड नाउन जस्तै इक्जाम्पल द क्याट विच वी स इन द गार्डन वाज भेरी क्युट रिपिटेडेड नाउनको अगाडि पनि द लाग्ने गरिन्छ अर्को छ बिफोर म्युजिकल इन्स्ट्रुमेन्ट साइन्टिफिक इन्भेन्सन कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि जस्तै आई क्यान प्ले द गिटार आई प्ले द मोबाइल फोन यो भयो साइन्टिफिक इन्भेन्सन यसको अगाडि पनि द लाग्ने गरिन्छ अर्को छ बिफोर स्पेसिफिक अर पार्टिकुलर थिङ्स कुनै पनि खास चिज अथवा कुनै पनि खास वस्तुको अगाडि चाहिँ द लाग्ने गरिन्छ जस्तै रिलिजियस बुकको अगाडि द गीता द बाइबल अर्को चाहिँ प्लुरल कन्ट्रिज भन्नाले चाहिँ द नेदरल्यान्ड्स द मालदिभ्स यस्ता कन्ट्रीहरूको अगाडि फेमस सिप्स द टाइटानिक हिस्टोरिकल इभेन्ट्सहरू द मार्टियर्स डे द इन्डिपेन्डेन्स डे अर्को छ फेमस बिल्डिङ द बुर्ज खलिफा द ताजमहल द धरहरा यस्तो शब्दहरूमा र हाम्रो घरको पार्टहरूको जस्तै द किचन द बेडरुम द टोयलेट यस्तोको अगाडि द लाग्ने गरिन्छ जस्तै न्युज पेपरको अगाडि द कान्तिपुर पोस्ट द धनगढी पोस्ट द काठमाडौँ पोस्ट न्युज पेपरहरूको अगाडि पनि द लाग्ने गरिन्छ र बिफोर सम प्लेसेस जस्तै चर्च टेम्पल स्कुल साथीहरू हामीले स्कुल भयो जस्तै चर्च टेम्पलको लागि चाहिँ हामी चर्च के को लागि बनाए हो टेम्पल पूजा गर्नको लागि स्कुल पढ्नको लागि यदि हामी स्कुलमा चाहिँ पढ्नको लागि जान्छौँ भने त्यसको अगाडि द लाग्दैन यदि हामी स्कुलमा चाहिँ साथीहरू भेट्न जान्छौँ भने त्यसको लागि चाहिँ द लाग्छ जस्तै इक्जाम्पलको लागि आई गोज टु स्कुल टु स्टडी म स्कुलमा पढ्न जान्छु पढ्नको लागि बनाए हो पढ्न जान्छु त्यसैले यो स्कुलको अगाडि चाहिँ द लाग्दैन तर यो सेन्टेन्समा हेर्नु आई गोज टु द स्कुल टु मिट माई फ्रेन्ड्स म आफ्नो साथीहरूको लागि भेट्न जान्छु भनेको छ त्यसैले चाहिँ यहाँमा दको प्रयोग हुन्छ र साथीहरू द केमा लाग्दैन त्यो हेरौँ कन्ट्रिजहरूमा लाग्दैन सिटिजहरूमा लाग्दैन स्ट्रिट्स भन्नाले गल्लीहरूमा लाग्दैन लेक्सहरूमा लाग्दैन माउन्टेनहरूमा लाग्दैन कन्टिनेन्टहरूमा लाग्दैन एसिया अफ्रिकाको अगाडि पिपुल मान्छेको अगाडि पनि लाग्दैन जति ठुलो नै मान्छे भए पनि लाग्दैन जति ठुलो मान्छे भए पनि मान्छेको अगाडि चाहिँ द कहिल्यै लाग्दैन यो त भयो कहाँ युज हुन्छ कहाँ युज हुँदैन साथीहरू अब हामी चाहिँ डिटेलमा युज बुझौँ क्या द ए एन्ड द कुन चिजमा चाहिँ लाग्दैन ल स्टार्ट गरौँ डेज एन्ड मन्थ्स दिन महिनामा चाहिँ लाग्दैन ल्याङ्ग्वेज एन्ड सब्जेक्ट्स भाषा र विषयमा लाग्दैन गेम्स एन्ड स्पोर्ट्स खेलहरूमा लाग्दैन स्ट्रिट्स एन्ड लेक्स गल्लीहरूमा तालहरूको अगाडि चाहिँ लाग्दैन पार्क्स एन्ड फल्स भन्नाले चाहिँ पार्क र फल्स जस्तै रतन पार्कको अगाडि लाग्दैन भिक्टोरिया फल्स कुनै पनि त्यसको अगाडि चाहिँ लाग्दैन कलरको अगाडि लाग्दैन साथीहरू डिजिजको अगाडि लाग्दैन सिंगल माउन्टेन्सको अगाडि जस्तै एम्टी एभरेस्टको अगाडि लाग्दैन माउन्ट ब्यालेन्सको अगाडि लाग्दैन जस्तै एक्सेप्सन छ यसमा चाहिँ द म्याराथनमा चाहिँ लाग्छ द इगरमा पनि लाग्छ र यिनीहरू बाहेक अरूमा चाहिँ द लाग्दैन म्यागाजिन्समा छ द हिमालय टाइम्स यिनीहरूको अगाडि पनि लाग्दैन अब्स्ट्र्याक्ट नाउन भन्नाले चाहिँ जो चाहिँ हामी गर्न सक्दैनौँ न छुन सक्छौँ खालि महसुस मात्रै गर्न सक्छौँ जस्तै लभ एङ्ग्री ह्याप्पिनेस एङ्जाइटी यस्तोको अगाडि पनि द लाग्दैन र अर्को छ प्रोपर नाउन भन्नाले जस्तै
कुनै पनि मान्छेको नाम राम, सीता, टमी, धनगढी, सटर्दै यिनीहरूको अगाडि पनि लाग्दैन। र अर्को छ पोसेसिभ प्रोनाउन्स। पोसेसिभ प्रोनाउन्स भन्नाले हिज, हर, माइन्स, देयर्स जस्तै हिज वाच डजन्ट वर्क, यसको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। र अर्को छ राम्स बुक्स इज वान द टेबल, रामको बुक टेबलमा छ, यो रामको अगाडि पनि केही पनि लाग्दैन साथीहरू। र अघि मैले सुरुमा एउटा भनेको थिएँ, कुनै पनि देशहरू भयो, कुनै पनि नेपालको अगाडि लाग्दैन, मालदिप्सको अगाडि लाग्छ, युएसको अगाडि लाग्छ। त्यो किन भन्नाले चाहिँ अब म तपाईँहरूलाई भन्न गइरहेको छु। अब बुझ्नु साथीहरू, के भनिन्छ भन्नाले चाहिँ युज द विथ द नेम्स अफ प्लुरल कन्ट्रिज। प्लुरल कन्ट्रिजको अगाडि चाहिँ द लाग्छ, जस्तै द मालदिप्स, द नेदरल्यान्ड्स, यिनीहरूको अगाडि चाहिँ द लाग्छ। अर्को चाहिँ युज द बिफोर द कन्ट्री नेम विच इज इन प्यारास, जस्तै युनाइटेड किङडम भनेको चाहिँ युकेको फुल फर्म के हो, युनाइटेड किङडम। जस्तै युएसए, युनाइटेड किङडम अफ अमेरिका, यस्तो देशहरूको अगाडि चाहिँ लाग्ने गरिन्छ। जस्तै सिङ्गल नाम भयो भने लाग्दैन, अमेरिका अगाडि लाग्दैन, फेरि चाइनाको अगाडि पनि लाग्दैन। साथीहरू, मलाई लाग्छ तपाईँहरूले चाहिँ आर्टिकल चाहिँ सबै बुझिसक्नुभयो होला। र तपाईँहरूको लागि एउटा मैले सरप्राइज लिएर आएको छु। र त्यो सरप्राइज भनेको चाहिँ मैले तपाईँहरूलाई एउटा टेस्ट गराउनु गइरहेको छु। तपाईँले बुझ्नु भएको छ कि छैन साथीहरू, आफ्नै तरिकाले एन्सर दिनु होला है। हि रिटर्न आफ्टर पछि आवर, यसको अगाडि के लाग्छ, आफ्टर एन आवर। अर्को एममा छ डट इज द लिभिङ प्लानेट, द। अनि आई ह्याड रिड गीता, सब्जेक्टको अगाडि, रिलिजियस बुकको अगाडि द लाग्छ भने हो नि। अब हि इज प्लेइङ गिटार, के अरे म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि गिटार लाग्छ। अर्को छ लेखको अगाडि लाग्दैन, नेपालको अगाडि लाग्दैन। आई गो टु स्कुल टु स्टडी, यहाँ पनि लाग्दैन। र अर्को छ वी प्ले फुटबल, गेम्स एन्ड स्पोर्टको अगाडि लाग्दैन। साथीहरू, त मलाई विश्वास छ तपाईँहरूले चाहिँ यो लेसन चाहिँ कम्प्लिट बुझिसक्नुभयो होला। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, र आफ्नो सजेसन पठाउनको लागि कमेन्ट गर्नु होला, र तपाईँहरूको साथीहरूसँग पनि यो भिडियो सेयर गर्नु होला। धन्यवाद। यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मेरो हौसला बढाइदिनु होला।